बाजेहरू उता भुटानबाट चाहिँ आउनुभएको कति साल हुनुभयो? 2012 होइन, भुटानबाट चाहिँ कहिले आउनुभएको? भुटानबाट चाहिँ हामीहरू 14 गते आएको। कुन सालमा? 2000 कति हो? 2000 कति सालमा? 52 सालमा हो? हो 2052 सालमा। नेपालमा कति वर्ष बस्नुभयो त तपाईँहरू? बाइस वर्ष बस्नुभयो। अनि 22 वर्षसम्म नेपालमा सरकारले रासिन पानीहरू सबै राम्रै सुविधासँग दिनुभयो होला नि? अनि त्यहाँदेखि यता क्यानाडाको प्रोसेस चालेर यता आउनुभयो तपाईँहरू? नेपालबाट चाहिँ 2012 सालमा आउनुभएको तपाईँहरू? अनि अहिले यहाँ कति भयो त अहिले तपाईँहरू बस्नुभएको? 6 वर्ष भयो। तपाईँहरूको सिटिजन भइसक्यो अहिले? तपाईँहरूले एप्लाई गर्नुभएको छ? त्यो चिठी पर्खिरहनु भएको छ तपाईँहरू? त्यसो भने फुपूहरूले तपाईँहरूलाई सहायता गर्नुहुन्छ होला नि त, काकाहरूले नातिहरूले? अनि यो तपाईँहरूलाई यहाँको क्यानाडाको संस्थाले राम्रैसँग हेरिरहनु भएको होला नि? अनि तपाईँहरूलाई अनि यो किनभने छोराहरूलाई भिन्दै नातिहरूलाई भिन्दै अनि बाजे बोजू मात्रै भिन्दै अनि किन यसो गरेको अरे? उहाँबाट हामीलाई उहाँ नेपालबाट अब उहाँ ओरिन्टेसन गरेको बेलामा हामीलाई छोराहरू बाबा अनि बाबा हामीलाई फाइलै भिन्दै छुट्याइदियो। ए उतैबाट फाइल छुट्याएर ल्याउनु भएको हो? मैले भने कि हजुर त्यसरी छुट्याउने हो भने म जान्न, म यतै बस्छु भने नि। होइन होइन बोजी, त्यसो होइन, एकै घरमा राख्छ भन्यो। त्यसो हो भने भयो नि त भन्यो। भोलि त यहाँ आएर त ऊ छुट्याए छुट्याइहाल्यो। अनि के गर्नु, अनि फर्केर जाउँ कहाँ जानु? अनि तपाईँहरूलाई यसो हेर्ने मान्छेहरू दिनुभएको छैन नि? अहिले दिनुभएको छैन। अहिले हाम्रो सम्बन्धमा के छ भने छोरीहरूले छोरीहरू अब भोलि पछि छोरी छोरा पालेर राखेर हामी सोध्छौँ। सोध्नु पर्यो, सोद्धाखेरि राख्ने कि छोरी राख्ने छोरा राख्ने नाते छ कुमार, नाते नाते पनि भेट भएको छु, छोरा पनि भेट भएको छु, छोरीले पनि भेट भएको छु, भेट भएको छ, भेट पारेर हामी सोध्नु पाउँछौँ होला। हामीले सोध्छौँ कुनले बाँदर छ, त्यही हामीलाई जुनले पाल्यो छोरीले पाल्ने बस्छु, छोराले पाल्ने बस्छु, नातेले पाल्ने पनि बस्छु। अब छोराहरूले छोराले हेरे छोरा बाले हेरे छोरा बाले पाइ बस्ने, छोरा बाबाले नहेर्ने छोरी आउँ, छोरा बाबाले नहेर्ने भने छोरीले हेर्दाखेरि छोरी छोरी छोरीहरूले हेर्ने भने छोरीसँग बस्ने, कुनले नातिले हेर्यो भने नातिसँग बस्ने, कुनले हेर्छ त्यहीसँग बस्ने हो। अब जसले राम्रो गर्छ त्यहीसँग बस्नु पऱ्यो नि त। अब नाति त एकजना मात्रै होला, साइलापट्टिको दुईजना होला। अनि यता आइहरू चाहिँ कता कता हुनुहुन्छ यहाँ? हजुर फुपूहरू
Et maïla kaka pati ko matre. Je suis un peu plus Malay,
यहाँ भएको आई काइली हो आई काइलीसँग बोलिरहन्छौँ हामी मेमे कसो छ के छ भनेर हामी त्यहाँ बुझिरहन्छौँ फोन गरिरहन्छ अनि ए मेमे अहिले चिन्ता गरे हिँड्छन् चाहिँ यता यताउति चिन्ता गर्नुहुन्छ मेमेले बाजेले चिन्ता गर्दै हिँड्नुहुन्छ भनेर चाहिँ मैले सोधेको मेमेलाई अहिले म भित्र राखेर म देखाउँछु नि खान मन्दिरहरू सबै छ ढ्याङ्गो जामा पनि पुरै छ पुरै छ पुरै छ अहिले म देखाउँछु नि यताको चाहिँ माथिको चाहिँ जामा हो दुइटा जामा छ हिउँदमा हिउँमा हिउँदमा हिउँमा बर्खामा लाउने एउटा यो बर्खामा लाउने हिउँदमा लाउने शीतलमा लाउने अनि उहाँ ढ्याङ्ग्रो गुरमालाहरू लाउने माला झाला सबै निशानहरू सबै छ सबै ल अनि यहाँ कति वर्ष जति भयो त तपाईँले चिन्ता गरिरहनु भएको ल अहिले म भनौँ न भटनमा एक पुस्ता नेपाल दुई पुस्ता क्यानाडा तिन पुस्ता क्यानाडा तिन पुस्ता गरौँ यहाँ क्यानाडा तिन पुस्ता भयो जन्म तर आएपछि म चिन्ता गर्छु ए उयो अनि यहाँनिर अरू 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 पनि छ नि धामी यहाँनिर यहाँनिर हजुर महारानी एउटा लाइने छ त्यो बेला बेलामा त उता त जस्तो किनभने अनि सिङ्गारबाट पहिला हाम्रो नेपालकै सिङ्गारबाट ममलाल कान्छा ममलाल कान्छा त्यो अनि हाम्रो आएँ यहाँ त्यहाँदेखिको झन् घरबाट अन्तर धुवाई बेला बेला उसले भने बेला चिया अनि सबभन्दा चाहिँ गर्दै जस्तो सबै धेरै चाहिँ कान्छा बाजे तपाईँ सबैले तपाईँले त सबैले अब के भन्छ लट्टे कान्छ भने जम्मैले चिन्छ नि त हो हामीलाई पनि कसको नाति हो भन्दा लट्टे साइला लट्टे कान्छाको नाति हो भन्दा जसले पनि चिन्छ हामीलाई पनि हो सबैले चिन्छ दागाना बढी मान्छेले सबैले देखान्छ ल म्याम आजलाई यति नै